खोज्छ भने त्यसका आँखा निकाल्न र त्यसलाई देशबाट लखेड्न नेपाली जनताले जानेको छ। त्यसका लागि हामी तयारी गर्नुपर्छ। आज नेपालका हरेक नागरिकलाई यो झन्डा प्यारो छ, केही विदेशी दलाल बाहेक। नेपाली नागरिकता बोकेका विदेशीको आडम्बरमा हुर्केका केही फटा दलालहरूलाई चाहिँ यो झन्डा अप्यारो होला। नेपालीको पहिचान के हो? म उदाहरण दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा भर्खर विदेश भ्रमण गरेर आउनुभयो। शेरबहादुर देउवाले हाम्रो विचेत गरिसक्नुभयो, हामी देशको प्रधानमन्त्री नेपालको राष्ट्रिय पोसाक लगाउनुपर्छ, होइन भने यो देशको प्रधानमन्त्री हुन सक्दैन। घरमा जे लगाउनु हामीलाई आपत्ति छैन। मुलुक भनेको, देश भनेको तपाईँलाई लाग्छ माटो मात्रै हो, भूगोल मात्रै हो। देश भनेको कहिले पनि भूगोल होइन। राष्ट्र भनेको भूगोल मात्र होइन। राष्ट्र भनेको त्यो भूगोलभित्र भएको धर्म, संस्कृति, परम्परा, त्यसको भाषा, भाषी, वेशभूषा हो। यो सयौं फुलको फुलबारी देश हो। आज यो विविधता भित्रको एकताको देश हो। आज विभिन्न जात जातिहरू मिलेर सुन्दर सपना पोख्ने देश हो। यो देवताहरूको देवभूमि हो। यो संसारकै उत्कृष्ट मुलुक हो। विश्वको सबभन्दा सुन्दर देश हो। जुन देशमा 3 प्रकारको हावा र 3 प्रकारको भूमि पाइन्छ। जुन देशमा तपाईँको हिमालको विश्वको सबभन्दा अग्लो सगरमाथादेखि सबभन्दा तपाईँको होचो फेजदेखि लगेर विश्वका ठुल्ठुला हिम नदी, हिम श्रृङ्खला, र त्यति मात्र होइन, हामीले ठुल्ठुला वेद व्यास र देवताहरूको कुटीले भरिएको, देवी देवताहरूले भरेको देवभूमि हो यो नेपाल। यो नेपाल देवभूमि हो। यो देवभूमिलाई कसैले यदि विदेशीले आँखा गाड्ने कोसिस गर्छ र एमसीसी जस्ता राष्ट्रघाती चिज ल्याएर यो मुलुकभित्र छिराउन खोज्छ भने त्यसका आँखा निकाल्न र त्यसलाई देशबाट लखेड्न नेपाली जनताले जानेको छ। त्यसका लागि हामी तयारी गर्नुपर्छ। त्यसका लागि आज एमसीसी गरिराखेका छन्। म 2-4वटा कुरा कसैलाई आक्षेप लगाएको होइन। राष्ट्रवादी मै हुँ भन्नेहरू एमसीसीको बारेमा चुक्कसम्म बोल्दैनथे। गणतन्त्रवादी मै हुँ भन्नेहरू एमसीसीको यहाँ उच्चारण गर्नलाई अप्ठ्यारो मान्थे। तर यो आन्दोलन यही अभियानको जगमा बन्यो। यही अभियानले पहिलो पटक यो एमसीसीको विरुद्धको पब्लिक आन्दोलन गर्यो। म तपाईँलाई याद दिलाउन चाहन्छु, नेपालको इतिहासमा आजसम्म सबैभन्दा बढी हस्ताक्षर बोकेर यदि कोही गएको छ भने हाम्रो नेपाल हामी नेपाली अभियानले 87 लाख रेकर्डेड हस्ताक्षर एमसीसीको विरुद्धमा लगेर सदनदेखि सडकसम्म तातियो। मयौँ भनेर पास गर्ने दलहरू, मयौँ भनेर पास गर्ने ती रापरवाका नेताहरू, सारा राष्ट्रवादीदेखि क्रान्तिकारी भन्नेहरू सबै सुतेका थिए। आज त्यो एमसीसी पास गर्नका लागि एमसीसी चाहियो भनेर माग्ने प्रचण्ड पनि अहिले एमसीसी पास गर्नु हुँदैन भनेर लागेका छन्। यो हाम्रो अभियानको पहिलो सफलता हो। यदि कसैले तपाईँलाई सोध्छ भने के गरेको अभियान खोलेर भन्दा हाम्रो अभियानको उद्देश्य सिर्फ चामल बाँड्नु होइन। यो अभियानको उद्देश्य राष्ट्रियतालाई बचाउनु हो। तपाईँलाई उदाहरण दिन चाहन्छु। यो झन्डा, यो राष्ट्रिय झन्डा यति प्यारो छ। आज नेपालका हरेक नागरिकलाई यो झन्डा प्यारो छ, केही विदेशी दलाल बाहेक। नेपाली नागरिकता बोकेका विदेशीको आडम्बरमा हुर्केका केही फटा दलालहरूलाई चाहिँ यो झन्डा अप्यारो होला। यो झन्डा चलाए। यो झन्डा चलाउँदाखेरि हाम्रो नेपाल हामी नेपाली अभियानले पहिलो पटक मुद्दा हालेर त्यो अपराधीलाई खोरको सलाकतमा लगेर जाकेको थियो। त्यो जाक्नु पनि यो अभियानको पहिलो उद्देश्य थियो कि राष्ट्रिय झन्डा कसैले चलाउन, कसैले यो राष्ट्रिय झन्डामाथि आँखा गाड्ने हिम्मत नगरून्। यो झन्डा हाम्रो प्राण हो। यो राष्ट्र हाम्रो प्राण हो। आज मुलुकका हरेक देश बनेका छन्। तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ होला तपाईँहरू। विश्वका हरेक मुलुक बनेका छन्। के आफ्नो मुलुकलाई बिर्सेर तिनीहरूले आफ्नो देश बनाउन सकेका छन्? तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँ आफ्नो घरमा बस्नुहुन्छ। तपाईँले यदि आफ्नो घरलाई प्रेम गर्नुहुन्न भने, यदि आफ्नो घरलाई माया गर्नुहुन्न भने तपाईँले त्यो घर कहिल्यै पनि विकास हुँदैन। राष्ट्र पनि एउटा घर हो। यो घरलाई प्रेम गर्न सक्नुपर्छ, यसलाई माया गर्नुपर्छ। जब माया र प्रेम भयो भने देश उठाउन सकिन्छ। हाम्रो अभियानको पहिलो उद्देश्य अरू केही पनि होइन, एउटा उद्देश्य हो आफ्नो राष्ट्रलाई माया गर्नु, यो राष्ट्रलाई प्रेम गर। यति धेरै प्रेम गर कि यो देश छोड्न पनि मन नलागोस्। यो राष्ट्रका प्रत्येक भ्रष्टाचारका विरुद्धमा बोल्न सकियोस्। यो राष्ट्रलाई सुधार्न र यो घरलाई सुधार्नलाई मार्क्सवाद, लेनिनवाद के बाद भन्छ। मैले त्यो वादको विरोध गरेको होइन। ती वाद आफ्नो देशमा फिट भयो होला। अनि संसदीयवाद के बाद बेलायतबाट आएका वादहरू छन्। अनि हामीलाई एउटा कुरा गर्नुहोस् त, म तपाईँलाई 3-4वटा कुरा भन्छु। विश्वको सबभन्दा उत्कृष्ट किताब के हो? एकछिन गुगलमा गएर हेर्नुहोस् त। वेद हो। त्यो वेद लेख्ने व्यक्तिको नेपाली।
विश्वको शान्तिको र ध्यान केन्द्रको सबभन्दा उत्कृष्ट व्यक्ति को भनेर यदि कसैले सोध्यो भने भगवान श्री गौतम बुद्ध हुन्, जसको पावन भूमिमा आज हाम्रो विस्तारित बैठक बस्दैछ। यदि विश्वको सबैभन्दा बढी आयुर्वेदिक भएको देश कुन हो भने पनि त्यो हो नेपाल। यदि विश्वको सबभन्दा सुन्दर देश को छ भने पनि नेपाल हो, किनकि हरेक 20 किलोमिटरमा हाम्रो हावापानी फरक हुन्छ। तर विश्वको गरिब देश को हो भने पनि नेपाल हो। किन भयो भन्दाखेरि तपाईँ हाम्रो सोच विदेशी दलालको भयो। यहाँ धेरैले भन्ने गर्छन् मार्क्सवाद 100% लागू भन्दा देश कहाँ भयो? विश्वको कुन देश मार्क्सवाद लागू गरेर कहाँ पर्नु भएको छ? स्वयं मार्क्स आफै भिखारी भएर भने। अनि तिनको सिद्धान्त यो देशमा ल्याएर भन्छ नेपालमा नेपालवाद चाहिन्छ, मार्क्सवादको आवश्यकता छैन यो देशमा, नेपालवाद चाहिन्छ। यो त भूकन्ते र रटन्ते आतङ्ककारी कसरी बनाउने भनेर सिकाइएको प्रोपागन्डा मात्रै हो। मार्क्सवाद आफैमा असफल। चाइना मार्क्सवादले सफल भयो, पुँजीवादले सफल भएको। म अर्को एउटा उदाहरण दिन चाहन्छु। को छ? होचिमिन्न भेटनाम मार्क्सवादले सफल भयो, विश्वमा कहाँ छ सफल भयो? जबकि नेपालमा सफल हुन्छ। बङ्गालमा मार्क्सवाद लागू भएपछि के भएको थियो? मार्क्सवादी आउँदाखेरि बङ्गाल कङ्गाल थियो। ममता बनर्जी आएपछि बङ्गाल आज भारतको उत्कृष्ट तपाईँको स्टेट भनेको छ। हाम्रो देशमा पनि मार्क्सवादका नाममा खोल ओढेर यो देश चुस्ने म आज पनि भन्छु, यो देशमा नेपालवादको आवश्यक छ, नेपाली धर्मको आवश्यक छ, नेपाली परम्पराको आवश्यक छ। विदेशीका फोटा झुन्ड्याउँदैनौँ, तिनलाई च्याच्छौँ, बरु नेपालीका फोटा राख्छौँ। हाम्रा वीर पुर्खाहरू छन्। बडा महाराज धिराज पृथ्वीनारायण शाह छन्, गौतम बुद्ध छन्, लक्ष्मीप्रसाद देवकोटा छन्। यहाँ तमाम ऋषिमुनिहरू छन्। उहाँहरूका वेद, उहाँहरूको लेखाइ, उहाँहरूको समाज सुधारले विश्व जगतलाई हल्लाएको छ भने हामीले हाम्रो देशमा राख्न केही अप्ठ्यारो मान्नुपर्ने अवस्था छ। त्यही भएर यो अभियानको उद्देश्य नेपालवादलाई स्थापित गर्नु हो, नेपालको भूमि बचाउनु हो, नेपालको परम्परा बचाउनु हो, नेपालको धर्म संस्कृति बचाउनु हो। यो अभियान सामान्य रूपमा कोही केटाकेटीले खेलौना खेलेर बनाएको अभियान होइन। यो कुरा सबैलाई हेक्कार आओस्। यो अवधारणा पत्र तपाईँ कहाँ पनि आउँछ, हामीले प्रदेश वाइज दिन्छौँ। हामीले यो अहिले साथीहरूलाई म आग्रह गर्छौँ, हजुरहरूले दिँदा हुन्छ। यो हाम्रो दस्तावेज अन्याय अत्याचार कुशासन र भ्रष्टाचारका विरुद्ध सशक्त आवाज घन्काउँदै अनि सुशासन, समृद्धि, न्याय र राष्ट्रवादका निम्ति निस्वार्थ सङ्घर्ष गर्दै नयाँ खाका, सोच, नीति र कार्ययोजना बनाउन देशभर तथा विदेशबाट पाल्नुभएका न्यायप्रेमी देशभक्त मित्रहरू, उपस्थित आदरणीय महिला तथा सज्जन वृन्द, हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट एवं सर्वप्रथम यहाँहरूलाई दोस्रो केन्द्रीय समिति भेलाको यस सत्रमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। प्रिय साथीहरू, प्रिय सहयात्री मित्रहरू, देशमा बढ्दै गरेको अन्याय, अत्याचार, भ्रष्टाचार र राष्ट्रघातका विरुद्ध सङ्गठित रूपमा सशक्त आवाज उठाउँदै न्याय, सुशासन, समृद्धि र राष्ट्रवादका पक्षमा काम गर्ने उद्देश्यले गत मिति 2076 साल फाल्गुन 15 गतेका दिन हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरेका थियौँ। स्थापनादेखि आजसम्मको यात्रामा नेपाली न्यायप्रेमी जनताको साथ, सद्भाव र सहयोगको बलमा आवाज उठाउँदै सङ्घर्ष गर्दै र यस अभियानलाई न्यायप्रेमी देशभक्त नेपाली जनताको आवाज बनाउन सफल भए। अन्धकारको जुनकिरी बन्दै भोलिको सुनौलो बिहानीको आशा बन्न सक्यौँ, त्यसको निम्ति देशप्रेमी नेपाली जनतामा हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आफ्नो जीवनको परवाह नगरी व्यक्तिगत र पारिवारिक सुखी खुसी त्याग्दै देश र जनताका निम्ति सङ्घर्ष गर्नुहुने, देश र विदेशबाट सद्भाव, सल्लाह, सहयोग गर्नुहुने सबै न्यायप्रेमी देशभक्त बधाईका पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई बधाईका पात्र हुनुहुन्छ। मेरो तर्फबाट र यस अभियानको तर्फबाट हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सद्भाव दर्शाउनुहुने सच्चा राष्ट्रसेवक, कर्मचारी, सेना, प्रहरी, पत्रकार, व्यापारी, बुद्धिजीवी, उद्योगी, महिला, युवा, विद्यार्थी,
किसान, मजदुर सबैलाई हार्दिक धन्यवाद अनि आभार। यो देशको निर्माणदेखि आजसम्म निस्वार्थ रूपमा देशका निम्ति बलिदानी गर्नुहुने महान शहीदहरूप्रति भावुक श्रद्धासुमन, राष्ट्रका निम्ति योगदान गर्नुहुने वीर वीराङ्गना, राष्ट्र सेवक तथा जनप्रति हार्दिक नमन। प्रिय मित्रहरू, आजसम्मको कामको समीक्षा र भावी नीति तथा कार्ययोजनाका बारेमा छलफल गर्न दोस्रो केन्द्रीय समितिको भेलाको माध्यमबाट हामी बुटोलमा भेला भएका छौँ। विश्व सामु सगरमाथासँगै मुसुक्क मुस्कुराउँदै चन्द्र र सूर्य ध्वजा फहराउँदै स्वतन्त्र, सार्वभौम र अखण्ड रूपमा स्थापित देश नेपाल हो। महर्षि राजा जनक, विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, माता सीता सद्भाव के दूत भृगुटीको पावन भूमि नेपाल हो। यशस्वी राजा यलम्बर, न्यायका प्रतिमूर्ति राजा रामशाह, कल्याणकारी राजा महेन्द्र मल्लको सेवा भूमि हो नेपाल। महर्षि कपिल, महर्षि वेदव्यास लगायत ऋषि मुनिहरूको पवित्र तपभूमि हो नेपाल। नेपाल आमाका वीर सपूत अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर, कालु पाण्डे, ऐमान सिंह बस्नेत, भक्ति थापा, वंशराज गुरुङ, जयन्त राणा मगर, बलिभद्र राणा मगर जस्ता वीरहरूको वीर भूमि हो नेपाल। वैदिक तथा तान्त्रिक धार्मिक पद्धतिको सङ्गम बिन्दु, सनातन धर्म परम्परा, किराँत, बुद्ध, जैन तथा हिन्दू धर्मावलम्बीहरूको पूजनीय ओमकार भूमि हो नेपाल। थुम्का थुम्कीहरूमा देवी देवताहरूका विचरण गर्ने, सुनगाभा लालुपाते लालीग्रहसँगै मुस्कुराउँदै डाफे मुनाल कोइलीसँग नाच्दै गाउँदै गाउँ बेसी सबै जात जाति मिलेर बस्ने राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 4 जात छत्तीसगढमाको साझा फुलबारी हो नेपाल। वीर पुर्खाहरूको रगतले सीमाङ्कन गर्दै विशिष्ट वेशभूषा, भाषा, संस्कार, संस्कृति, सद्भाव, समृद्धि र सभ्यताले विश्वसामु सरगौब उभिने सपनाका साथ स्थापित देश नेपालमा कैयौँ राजनीतिक उतार चढाव तथा परिवर्तनहरू भए। परिवर्तनको क्रम कालखण्डमा थोरै शासक र नेताले पुर्खा र देशको सपना साकार पार्न लागि परे भने धेरै जसो व्यक्तिगत, पारिवारिक, समूहगत तथा गुटगत स्वार्थ सिद्ध गर्न तल्लीन भए। बर्लिनको पर्खालसँगै विश्वमा एकदलीय तथा निरङ्कुश शासन व्यवस्था ढल्दै गए र संसारभर खुला प्रजातन्त्रको लहर चल्यो। यही क्रममा हामी कहाँ पनि 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनः स्थापित भयो। खुल्ला स्वतन्त्र वातावरणमा नेपाल र नेपाली जनताको सकारात्मक आमूल जनयुद्ध सुरु गरियो। देश र जनताका नाममा हजारौं नेपाली आमाका छोराछोरीहरूले अनाहकमा ज्यान गुमाए। देश बाहिरको सहमति र सम्झौताको नाटक मञ्चन गरियो। मूलतः विदेशी शक्तिको प्रयोजनमा सम्पन्न 2065-63 को जनआन्दोलनले अर्को परिवर्तन ल्यायो। अभूतपूर्व उपलब्धि भयो। अब देशले काँचुली फेर्ने भयो भन्दै झ्याली पिटियो। सधैँ एकपछि अर्को सपना र आश्वासनले ठगिएका नेपाली जनता फेरि आश्वस्त भए। राजनैतिक, अराजनैतिक र तौर तरिका भए गरिएका परिवर्तनको मौन साँची बस्न जनता विवश भए। कतै अँध्यारो कुनामा लेखिएको रेडिमेड संविधान घोषणा गर्न अरबौं खर्च गरे, अनेक नाटक प्रपञ्च गरे। यतिका बावजुद पनि कर्फ्यू लगाएर जनताको आवाजलाई कुचुल्दै अभिमत थुन्दै संविधान जारी गरे। यो संविधान नेपालीले बनाएको होइन, यो धेरैलाई थाहा छ, तर बोल्न सकेका छैन। सदियौंदेखि सद्भाव र सहिष्णुताले भरपूर समाजमा जातीयता, क्षेत्रीयता र धार्मिकताले विभाजनको रेखा कोरियो। जनताको विश्वास कुचल्दै कुशासन, भ्रष्टाचार, विकृति, विसङ्गतिलाई संस्थागत गरियो। सिंहदरबार गाउँ गाउँमा लैजाने नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याइयो। बेरोजगारीले आहत नेपाली युवाहरूलाई विदेश दिन बाध्य पार्दै लाखभन्दा बढी युवाहरूलाई देश छाड्न विवश बनाइयो। रेमिटान्समा देश चलाउँदै भ्रष्टाचारमा लिप्त बन्ने तर विदेशबाट सरदर दैनिक 3 जना भन्दा बढी नेपाली होनहार युवाहरूको लास आएको आँखा चिम्लिए। यति मात्रले नपुगेर आन्तरिक तथा वैदेशिक ऋण थुपार्दै देशलाई असफल राष्ट्र बनाउन उद्यत भइरहेका छन्।
यस्तो विषम परिस्थितिमा हरेक नेपालीका सामुन्ने मात्र 4 विकल्प भए। पहिलो विकल्प, यिनका विकृति विसङ्गतिलाई शिरधारै गर्दै जो हात सो साथको मान्यता बोकेर यिनैका साथ लाग्ने, पहिलो विकल्प। दोस्रो विकल्प, विकृति विसङ्गतिलाई ठुलो हेरेर बस्ने। आज देशभित्रकै गद्दार भ्रष्ट र राष्ट्रघातीहरूका विरुद्ध लडेर वीर पुर्खाहरूको बलिदानले बनेको यो महान देशलाई बचाउँदै सद्भावपूर्ण सौहार्द र समन्त निर्देश बनाउने सौभाग्य मिलेको छ हामी सबैलाई। यो सौभाग्य हो हामी सबैलाई। विकृति विसङ्गतिका विरुद्धमा बिगुल फुकौँ, कुशासन र भ्रष्टाचारका विरुद्धमा आवाज बुलन्द गरौँ भन्ने अठोटका साथ यो देशको माटो शिरमा लगाउँदै देश र जनताका निम्ति बलिदान गर्ने प्रतिज्ञा गर्दै न्यायप्रेमी देशभक्तहरूको सहमति सहकार्य र निर्णयबाट 2076 साल फागुन महिनाको 15 गतेका दिन यो हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरेका छौँ। अन्यायका विरुद्ध न्यायका निम्ति, राष्ट्रघातका विरुद्ध राष्ट्रवादका निम्ति, अन्यायका विरुद्ध न्यायका निम्ति, राष्ट्रघातका विरुद्ध राष्ट्रवादका निम्ति, कुशासनका विरुद्ध समृद्धि र निर्माणका निम्ति नेपाल र नेपालीको पक्षमा यो अभियान स्थापना गर्न र आफ्नो प्राणको परवाह नगरी सङ्घर्ष गर्दै जनआवाज बनी नेपाली जनताको मनमा यो अभियानलाई बसाउन देश तथा विदेशमा रहेर आफ्नो ठाउँमा योगदान गर्दै आउनुभएका सम्पूर्ण न्यायप्रेमी देशभक्त मित्रहरू धन्यवाद तथा बधाईका पात्र हुनुहुन्छ। आदरणीय मित्रहरू र प्यारा मेरा अभियानका साथीहरू, आजसम्मको हाम्रो यो साझा प्रयास र अभियानले चिर अन्धकारमा जुनकिरीले चुनौती दिए चाहिँ अत्याचारी, भ्रष्टाचारी, जनघाती र राष्ट्रघातीलाई चुनौती दिन सफल भएको छ। सफल छ। सुनको लङ्कालाई सुरक्षित खान्दै मनपरी गर्ने रावणको लङ्का रूपी अत्याचार दुराचार वीर हनुमानले हल्लाइदिए झैँ यी नेपाल र नेपालीको दुराचारी र अत्याचारीहरूको हामीले जे गरे पनि हुन्छ, हामी त अजय भयौँ, हाम्रो शासनलाई कसैले डगमगाउन सक्दैन भन्ने मान्यतालाई नराम्रोसँग हल्लाउन हामी सबै सफल भएका छौँ। नेपाली जनताको साथ र सहयोग लिँदै तपाईँ हामी अरू सङ्घर्ष गर्दै अगाडि बढे रावणको लङ्का खरानी बने झैँ यिनका कुशासन, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार र राष्ट्रघातले भरपुर लङ्का खरानी बन्नेछ। आज देशको हर क्षेत्र तह तबका तहस नहस छ। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज ध्वस्त पारिँदैछ। आयातित शासन व्यवस्थासँगै आएका धर्म, संस्कृति, रीतिरिवाज आदिले हाम्रोपनलाई मास्दै सक्दै सबै कुरा उनीहरूकै राम्रो भन्ने मान्यता र मनको स्थापना गर्दैछ। तसर्थ पनि हाम्रो काँधमा आज समयले ठुलो जिम्मेवारी दिएको छ। यो अभियान मात्र भ्रष्टाचार, कुशासन र राष्ट्रघात विरुद्धको अभियान होइन, यो समग्र राष्ट्रिय पुनर्जागरणको अभियान हो। यो अभियान भ्रष्टाचार विरुद्धको मात्र नभई यो अभियान समग्र राष्ट्रिय पुनर्जागरणको अभियान हो, राष्ट्रवादको प्रयोग अभियान हो। समयले निर्धारण गरेको यो महान परीक्षामा तपाईँ हामी बोली, व्यवहार, सोच, शैली, विचार र कर्मले खरो रूपमा उत्तीर्ण जरुरी छ। यसका निम्ति हामीले स्पष्ट वस्तुपरक, यथार्थपरक सोच ल्याएका छौँ, जसलाई संक्षेपमा यहाँहरू सक्षम राख्ने अनुमति चाहन्छु। आत्मीय मित्रहरू र प्यारा मेरा अभियानका साथीहरू, अरबौं रुपैयाँ खर्च गरेर अनेक नाटक र प्रपञ्चका साथ विश्वको उत्कृष्ट संविधानको ढोङ फुक्दै आएको संविधानले विकृति विसङ्गतिहरू पनि लिएर आयो। जातीयता, क्षेत्रीयता र धार्मिकताले उछाल्दै सदियौँदेखिको सद्भावपूर्ण देशलाई सुनियोजित ढङ्गले टुक्रा पार्ने कोसिस गरियो।
आन्दोलनको एजेन्डा नै नबनेको संघीयता र धर्मनिरपेक्षता देशलाई लादेर ठुलो राष्ट्रघात गरियो। यो राष्ट्रघात हो। यी लगायत विषयमा निम्न बमोजिम हामीले संक्षिप्त विश्लेषण र मान्यता बनाएका छौँ। यो पेश गर्न चाहन्छु साथीहरू। हाम्रो समाजका पनि वेद, पुराण, त्रिपिटक, आगम, गुरु ग्रन्थ साहिब तथा मुन्धुमले अनुमति नदिएका चलन चल्तीहरू छन्, जुन हाम्रा धर्मग्रन्थले ती चलन चल्ती दिएका छैनन्, ती आज समाजमा छन्। कतिपय ती चलन चल्तीहरू नितान्त गलत छन्। छुटाछुट लगायतका यस्ता गलत कुरीतिहरूका विरुद्ध तपाईँ हामी सशक्त रूपमा लाग्न अति आवश्यक छ। यदि लागेन भने हामी 3 नम्बरमा आयौँ। प्यारा मेरा अभियन्ता र प्यारा मेरा मित्र साथीहरू, हामी 3 नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा हामी अगाडि बढाउन गइरहेका छौँ। आयातित व्यवस्थाको आयातित पद्धतिले नेपाललाई हित नगरेको कुरा विगत 31 वर्षको प्रयोगले सिद्ध गरेको छ। बेलायतमा काम गरेको वेस्ट मिनिस्टर सिस्टमले नेपालमा काम गर्छ भन्ने छैन र गरेन पनि। संसदीय निर्वाचन विचार, सिद्धान्त, नीति, कार्यक्रम नभएर धन, पैसा, जाँड, रक्सी, गुण्डाहरूको बलमा सम्पन्न हुन थाल्यो। यही महँगो निर्वाचन पद्धति नै भ्रष्टाचारको जननी भयो। यसैको परिणाम सांसद किनबेच आदि विकृति चुलिएका छन्। प्रशस्त भ्रष्टाचारी निर्वाचन पद्धतिको अन्त्य गरी दिगो सरकार बनाउन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था आवश्यक छ। जननिर्वाचित सांसदहरूले कानुन बनाउने, सरकारको काम कारबाहीको निगरानी गर्ने, तर मन्त्री बन्न पाउने व्यवस्थाको अन्त्य गरिनुपर्छ। यो हाम्रो 4 नम्बरमा भ्रष्टाचार। भ्रष्टाचारले देशलाई धमिराले झैँ खाएको छ। देश आज जर्जर बनेको छ। कुनै पनि कार्यालय, अड्डा, अदालतमा पैसा नखुवाई काम बन्दैन। विकास निर्माणका गुणस्तर अत्यन्त स्तरहीन छन्। जनता आहत छन्। ठुला नेता, उच्च पदस्थ कर्मचारी तथा सिङ्गो राज्य प्रणाली भ्रष्टाचारमा सुलम्ब डुबेको छ। छोराछोरी पढाउने बहानामा विदेश पठाउने अनि भ्रष्टाचार गरेको कालो धन पनि विदेश पठाउने कुचलन अहिले व्यापक रूपमा चलेको छ। तपाईहरू तथ्याङ्क तानेर हेर्नुहोस्। कृपया अध्ययन गर्नुहोस्। कुनै पनि ठुला बडा नेता, कर्मचारी, न्यायाधीश, अधिकारीहरूको कोही कसैको पनि आइएल्स, टफेल पास गर्न सक्ने छोराछोरी नेपालमा छैनन्। कसैको छोराछोरी पनि नेपालमा छैनन्। तपाईहरू अध्ययन गर्नुहोस्। अवकाश प्राप्त उच्च पदस्थ व्यक्तिहरू विदेशमा मस्त बसिरहेका छन्, घुमिरहेका छन्। किन? कहाँबाट आयो यिनलाई रकम? यही पदमा बसेको बेला कुम्लाएको धन छोराछोरी विदेश पढाएर लुकाएर राखेका छन् यिनीहरूले। किन? म यही मञ्चबाट आदरणीय नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यी भ्रष्ट भोलि यो देशमा हुने छैनन्। यिनका छोराछोरी यहाँ बस्ने छैनन्। भोलि तपाईँ हामीले दुःख पाउने छौँ। तपाईँ हाम्रा छोराछोरीले दुःख पाउने छन्। कृपया समयमै जागौँ, उठौँ र यिनका विरुद्धमा आवाज उठाउँ। आदरणीय प्रिय साथीहरू र अभियन्ता मित्रहरू, 5औं नम्बरमा राष्ट्रियता। देश राष्ट्र भूगोल मात्र होइन, वेशभूषा, संस्कार, संस्कृति, भाषा, परम्परा पनि हो। यिनको प्रभाव र परिवेशमा हुर्के बढेका जनजनहरूको मनमा अङ्कुरित हुँदै प्रफुल्लित हुने देश राष्ट्र प्रेमको भावना नै राष्ट्रियता हो। यिनै भावनाले प्रेरित जनजनको सोच, कर्म र योगदानले राष्ट्रियता सबल र सुदृढ हुन्छ। आयातित शासन व्यवस्था र यसको अवहेरले हाम्रो भाषा, वेशभूषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, सद्भाव आदिलाई कमजोर पार्दै राष्ट्रियतालाई नै कमजोर बनाइरहेका छन्। विदेशीहरूको नियोजित षड्यन्त्रमा हाम्रा राष्ट्रियताका आधारभूत स्तम्भहरू भत्काइँदैछ। यिनै सेरोफेरोमा गणतान्त्रिक परिवर्तनको आडमा हठात नेपाली जनतालाई ओझेलमा राख्दै धर्मनिरपेक्षता र गणतन्त्र लादियो।
उक्त कार्य नेपाल र नेपालीको हितभन्दा वैदेशिक शक्ति केन्द्रको स्वार्थको निम्ति गरिएको थियो। हाम्रो जस्तो बहुजाति, बहुभाषी तथा बहुसांस्कृतिक देशमा राष्ट्र संस्थाले हिजो एकताको सूत्रको काम गरेको थियो। हाम्रो जस्तो भूराजनैतिक देशमा सन्तुलन कायम गर्दै दुई ढुङ्गाको तरुललाई बचाउने काम गरेको थियो, जुन आज खत्तम भएको छ। आज राष्ट्रियताको परिभाषा फराकिलो भएको छ। देशको बेरोजगारीले नेपाली छोराछोरीहरू संसारभर भौतारिनु भएको छ। राष्ट्र निर्माण गर्न सक्ने दिमाग र ताकत खाडी मलेसिया, युरोप, अमेरिका, अस्ट्रेलियामा श्रम सिप खेर फाल्न विवश हुनु परेको छ। यसर्थ हामीले हाम्रा भाषा, वेशभूषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजको संरक्षण, सम्वर्धन गर्दै रोजगार मुलुक, उत्पादन मुलुक विकास गर्दै नेपाली राष्ट्रियतालाई बलियो बनाउन आवश्यक छ। राष्ट्रिय एकताको प्रतीक र राष्ट्रिय अखण्डताको निम्ति राष्ट्र संस्था पुनर्व्यवस्था गर्न नेपाली जनताले सान्दर्भिक आवश्यक ठान्छन् भने जनभावनाको कदर र सम्मान गर्दै उक्त राजनैतिक कदमको समर्थन गर्न हामीले सङ्कोच मान्नु हुँदैन। जनतामा निहित छ, हामी जनमत सङ्ग्रहमा जान्छौँ भनेको। जनताले जे भन्छन् त्यो कुरा हामी मान्छौँ भनेको आवश्यक छ। ऐतिहासिक रूपमा अत्यन्तै कमजोर अवस्थामा रहेको नेपाली राष्ट्रियताको वर्तमान अवस्थामा हामी सबैले देशलाई केन्द्रबिन्दुमा राखेर सोच्न र सोही अनुरोध गर्न आवश्यक छ। नायिकेहरूको माध्यमबाट योग्य र सक्षम राजनायिकेहरूको माध्यमबाट परराष्ट्र अवलम्बन गर्ने आवश्यक छ, न कि राजनायिकी राजदूत पद भागभण्डा बिक्रीमा बट्टामा राखेर। आज राजदूतहरू बट्टामा राखेर सेलमा राखेका छन् 7 करोड 8 करोड पनि। यसको विरुद्धमा छौँ हामी। 7 नम्बरमा सांस्कृतिक वसुधैव कुटुम्बकममा आस्था र विश्वास गर्दै सनातन धर्म, परम्परा र पद्धतिले ओतप्रोत ओमकार परिवारको सङ्गम बिन्दुको रूपमा विकसित उच्च वैभवशाली संस्कृतिको धनी देश हो नेपाल। हिमाल चाहिँ उच्च र विशाल संस्कृतिले गर्दा नै महाभारत कालभन्दा अगाडिदेखि नै अध्ययन अनुसन्धान ध्यान भएको समाज हो हाम्रो। आधुनिक नेपालका निर्माता राष्ट्रनायक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले यसलाई 4 जात 36 बडको साझा फुलबारीको रूपमा चित्रण गर्दै सफल कार्यान्वयन गर्नुभयो, जसको परिणाम 100 भन्दा बढी जात जाति बस्ने, 80 भन्दा बढी भाषाभाषी बोलिने, हरेक पन्थ धर्मका मानिस बस्ने देश नेपाल विश्व शान्ति र सद्भावको केन्द्र बन्यो। तर यो कुरा देउथल, नालापानी, सिन्धुलीगढीमा नेपाली सौहेर्दता वीरताका अगाडि हारेकाहरूलाई चित्त बुझेको थिएन। जसले हारे उनलाई चित्त बुझेको थिएन। कुटनै आफ्नो देशको अर्थतन्त्र बचाउन ठुला शक्ति राष्ट्रहरू नै उद्धत देखिन्छन्। तर हाम्रो सरकार र राज्य प्रणाली विप्रेसन रेमिटान्समा रमाउँदै, विदेशी ऋणमा देश डुबाउँदै भ्रष्टाचार गर्नमै तल्लिन्छ। राष्ट्रिय उद्योग कल कारखाना सबै बन्द भए, मात्र यिनीहरूको भ्रष्टाचारी उद्योगहरू व्यापारहरू मौलाउँदै गएको छ।